अब त्यो हामीलाई के थाहा सर अब सधैँभरि यस्तोमा लाग्यो भए पो थाहा हुन्छ त हैन पहिलोचोटि मेरो पनि अब फर्स्ट चोटि हो है पहिलोचोटि तपाईले खाली चेकमा सिग्नेचर गर्दा उहाँले के भनेर गराउनु भयो यो यति पैसा के रे दिनुपर्ने छ अनि ल सिग्नेचर गरिदिनु भन्नुभयो मैले गर्छु कति रकम भन्नुभएको थियो मुखले के भन्नुभएको थियो त्यो मलाई केही थाहा भएन रकम भन्नु भएन खाली चेकमा सिग्नेचर गरिदिनु भन्नुभयो कुनै कारोबार आर्थिक कारोबार गर्नुपर्दा हामी प्रष्ट ढंगले चेकमा रकम उल्लेख गरेर मात्रै सम्बन्धित मान्छेको हस्ताक्षर गराउने गर्दछौं खाली चेकमा हस्ताक्षर गराउनु अपराध हो यो तपाईको काम ठेक्का मार्फत भइराछ कि उपभोक्ता समिति मार्फत भइराछ जो समिति छु नि हामी त खालि लौडी समाएर खालि चौकीदार जस्तो केही चौकीदार इन्डियन डन्डाले पैसा भन्छ तर हामी पैसा आउनेवाला छैन सर यो समितिको कुनै भूमिकै छैन छैन खालि त्यो चेक काटेर मात्र महाकाली सिंचाई व्यवस्थापन कार्यालयले आफ्नो मन परेको मान्छेलाई बिना कोटेसन बिना टेन्डर जुन उपभोक्ता समितिले गर्नुपर्ने काम हो 60 लाख बराबरको काम त्यो काम पनि मनोमानी ढंगले कार्यालयका केही कर्मचारी र लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा रहेका केही विकासका आफूलाई ठेकेदार सम्झने बिचौलियाहरूको मिलोमतोमा उपभोक्ताहरूले आफै गर्नुपर्ने काम उपभोक्ता समितिले आफै गर्नुपर्ने काम धनगढीका ठेकेदार दिनेश भट्टलाई दिएको छ के भन्यो भने चाहिँ तपाईको हाम्रो सामने लिम्बुजी आउनु भएको लिम्बु सर आउनु भएको थियो उहाँसँग हामीसँग कुरो भएको थियो हैन ट्रान्सफरको पनि हाम्रो पैसा तपाईको हाम्रो काम क्लियर भएको छ र अनि त्यो नआएको कारणले गर्ने हाम्रो तपाईको 80 लाख बराबर बजेट हो यो हजुर हजुर 80 लाख बराबर बजेट हो 80 लाखको बजेट हो यो हजुर खाली चेकमा हामी हस्ताक्षर गर्दैनौं भनेपछि विवाद उत्पन्न भयो के साच्चै पारदर्शी ढंगले जनताले देख्ने गरी जनताले बुझ्ने गरी जनताको भलो हुने गरी जनताको हित हुने गरी काम गरिरहेको कुनै पनि कार्यालयले उपभोक्ता समितिलाई खाली चेकमा हस्ताक्षर गराउँछ त 14 लाख रुपैयाँ दिएर 11-12 लाख मात्रै बच्छ भनेर भन्दाखेरि अनि हामीले यो सबै भनपुरी निर्माण हुन्छ कि हुँदैन भन्ने पक्षमा हामीले चाहिँ यो सिग्नेचर गरेको हैन भोलि पनि किनभने हाम्रो टाउकोमा नहोस् हैन हामीलाई भ्रष्टाचार गर्नु छैन हजुर सचिव हो नि काम भनेको पानी निकाल्नै खाने हो कसैको 2 रुपैयाँको मलाई आवश्यक छैन यति कामको लागि अनि यो सब नमस्कार कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत छ म बसन्त जैसी आदरणीय दर्शक महानुभावहरू यति बेला तपाईहरु हामीलाई विश्वभरबाट एकसाथ हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ हाम्रो फेसबुक पेज एफएम रेडिस्टार 95.3 मेगाहर्ज हाम्रो अनलाइन www.fmredistar.com.np हाम्रो युट्युब च्यानल रेडिस्टार टिभी मार्फत एकसाथ हेर्दै हुनुहुन्छ यसैगरी यहाँहरु हामीलाई नेपाल भित्र सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा समाचार र संगीतको उत्कृष्ट संगम एफएम रेडिस्टार 95.3 मेगाहर्ज मार्फत पनि सुन्दै हुनुहुन्छ आदरणीय दर्शक तथा श्रोता महानुभावहरू हामी हाम्रो यात्रामा निरन्तर यहाँहरु समझ प्रत्येक पल प्रत्येक क्षण हाम्रो स्थापना कालदेखि हामी हालसम्म तपाईहरुका माझमा समाजलाई सकारात्मक परिवर्तनका लागि निरन्तर संचार सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौं यो कार्यक्रम जनचासो यहाँहरुका माझमा हामीले सुरुवाती यात्रा तय गर्दैछौं यो सुरुवाती यात्रा तय गरिरहँदा यहाँहरुले हामीलाई विगतमा जस्तै निरन्तर अगाध माया प्रेम र स्नेह दिनुहुनेछ भन्ने आशा गर्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु आदरणीय दर्शक तथा श्रोता महानुभावजीहरू विशेष गरी हामी यो जनचासो कार्यक्रम मार्फत समाजमा घट्ने गरेका हरेक खालका विकृति विसंगति भ्रष्टाचारहरूका विरुद्धमा तीखो प्रहार गर्नेछौं र साथसाथै समाजमा हुने गरेका हरेक किसिमका व्यथिति विकृति विसंगतिहरूलाई नियन्त्रण गर्नका लागि तपाईहरुसँगको सहकार्य तपाईहरुसँगको सरसल्लाह र सुझाव मार्फत अघि बढ्ने प्रण गर्दै हामी ती हरेक किसिमका नकारात्मक क्रियाकलापहरूलाई जनता माझमा भण्डाफोर गर्दै समाजलाई सकारात्मक पहल कदमी दिँदै समाज अघि बढाउनका लागि हामी यो कार्यक्रम जनचासो मार्फत तपाईहरु माझ आउने छौं आज हामी यो कार्यक्रममा कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 को विषयलाई लिएर तपाईहरुका माझमा उपस्थित भएका छौं सुदूरपश्चिमको प्रवेशद्वार सुन्दर नगरी लम्कीचुवा नगरपालिकाको वडा नम्बर 6 मा चुरेको फेदी मुनि जंगलका दक्षिणपट्टिका गाउँहरू बागमारा चैनपुर बाहुनपुर लगायतका गाउँहरूमा गयौं भने त्यहाँ डीप बोरिङ गर्ने कार्य गरिरहेको पाइन्छ वडा नम्बर 6 को उत्तरपट्टि बाहुनपुर चैनपुर बागमारा लगायतका बस्तीहरूमा
विशेष गरी सिँचाइको मात्र होइन खानेपानीको पनि एकदमै समस्या रहँदै आएको छ। त्यहाँका नागरिकहरूको उक्त समस्या समाधान गर्नका लागि नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिँचाइ विभाग महाकाली सिँचाइ व्यवस्थापन कार्यालय कञ्चनपुर महेन्द्रनगरले डिप बोरिङ निर्माण कार्य सुरुवात गरेको छ। महाकाली सिँचाइ व्यवस्थापन कार्यालयको उक्त कदमले लम्कीचुवा नगरपालिका वडा नम्बर 6 हाइवे उत्तरपट्टिका बस्तीहरूका स्थानीयहरूमा खुसियाली छाएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी आज यही विषयलाई लिएर तपाईहरुका माझमा उपस्थित भएका छौं कार्यक्रम जनचासो मार्फत। हरेक विकास निर्माण कार्यमा जही तही जताततै भ्रष्टाचार र व्यथितिका कुराहरू व्यापक ढंगले उठ्ने गरेको छ र तपाई हाम्रो समाजमा पनि हामीले देख्ने गरेका छौं। कुनै पनि विकास निर्माण कार्यमा चाहे ठेकेदार मार्फत होस्, चाहे टेन्डर मार्फत होस्, चाहे कोटेसन मार्फत होस् या त उपभोक्ता समिति मार्फत होस्, जहाँ सुकै पनि भ्रष्टाचार नभएको ठाउँ हुँदैन। आदरणीय दर्शक महानुभावहरू, हामी आजको बसाइमा लम्कीचुवा नगरपालिका वडा नम्बर 6 हाइवे उत्तरपट्टिका बस्तीहरू बावनपुर, चयनपुर र बागमारामा सिँचाइ सुविधाका लागि निर्माण कार्य थालिएका डिप बोरिङको विषयलाई लिएर आज उपस्थित भएका छौं। महाकाली सिँचाइ व्यवस्थापन कार्यालयले त्यहाँका बस्तीहरूमा डिप बोरिङ उपलब्ध गराएसँगै एकापट्टि विकास निर्माण अगाडि बढ्ने कुराले जति खुसी तुल्याएको छ, अर्कोपट्टि उक्त विकास निर्माण कार्यमा उक्त सिँचाइका लागि डिप बोरिङ निर्माण कार्यमा कतै भ्रष्टाचार हुने हो कि कतै रकम हिनामिना हुने हो कि कतै कमसल खालको काम हुने हो कि रकम दुरुपयोग गर्दै कमसल खालका सामग्रीहरू प्रयोग गरेर सिँचाइलाई दीर्घकालीन रूपमा टिकाउ बनाउन सकिने होइन कि भन्ने किसिमका चिन्ता स्थानीयहरूमा देखिन थालेका छन्। यिनै चिन्ता र चासो अनि चर्चाको विषयलाई लिएर आज हामी तपाईहरुका माझमा एक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। लम्कीचुवा नगरपालिका वडा नम्बर 6 बागमाराका अध्यक्ष वीरबहादुर पुन मगरसँग हामीले कुराकानी गरेका छौं। डिप बोरिङ निर्माण कार्यको प्रगति र यसका अन्य विषयका बारेमा हामीले जानकारी लिने र तपाईहरुमाझ पस्किने प्रयत्न गरेका छौं। हेर्नुहोस् यो कुराकानी। हजुरको शुभ नाम भन्नुस् त? मेरो नाम वीरबहादुर पुन मगर। वीरबहादुर पुन मगर कि थिरबहादुर? खास नाम चाहिँ मेरो हुनागत अनुसार वीरबहादुर पुन मगर छ। हजुर। थिरबहादुर भनेर चिन्छन् मलाई। थिरबहादुर भनेर चिन्छन्, मैले पनि त्यही भनेर चिनेर त्यही नाम सुनेको थिएँ कि। हजुर सर, हजुर। अनि यो म विशेष गरी तपाईँलाई भेट्न खोज्नुको कारण के हो भने यो जुन हामी तपाईँ उभिनु भएको छ ठ्याक्कै त्यसको पछाडि तपाईँको चाहिँ अब यो भूमिगत जलस्रोत सिँचाइ आयोजना सम्बन्धीका संरचनाहरू बनेका छन् होइन? हामीले हेर्ने दर्शकहरू पनि देख्नु भएको छ त्यो कुरा। यो विषय अलिकति डिटेलमा सुरुवात कसरी भयो, कुन कार्यालय मार्फत कामहरू आयो, अनि तपाईँ यो समितिको कुन पदमा हुनुहुन्छ, सबै कुरा भनिदिनु न हामीलाई। तपाईँको सुरु चाहिँ तपाईँको यो महेन्द्रनगर सिँचाइ उसबाट कार्यालयबाट आएको तपाईँको योजना भनेको र म अहिले चाहिँ यस उपभोक्ता समितिको अध्यक्ष हो। अहिलेसम्म काम गरेर आएको छु। लगभग यो काम अहिलेसम्म तपाईँको 80 देखि 85% जति काम भइसकेको छ। अब केही काम बाँकी छ। अब तपाईँको असारको महिनासम्म सिद्धाउने भनेर हामीले लागि परेका छौँ। अब यो सिद्धिन्छ होला भन्ने आशामा छु म। यो महेन्द्रनगर के भन्नुभयो कार्यालयको नाम? सिँचाइ महेन्द्रनगर तपाईँको सिँचाइ कार्यालय। सिँचाइ कार्यालयबाट हो है? हजुर हजुर। कति बजेट हो टोटल यसको? लगभग तपाईँको 80 लाख बराबर बजेट हो यो। हजुर हजुर। 80 लाख बराबर बजेट हो। 80 लाखको बजेट हो यो? हजुर हजुर। अनि यसको खास गरी क्षमता कति हो? तपाईँको कति बिघा केही त्यस्तो छ? तपाईँको यसले लगभग 1500 मिटर 1500 मिटर बराबर तपाईँको लगभग 50 देखि 60 बिघा बराबर यसले। 60 बिघा होइन? 50 देखि 60 बिघासम्म यसले काम गर्छ। 60 बिघा। हामी उभिया छौँ नि, यसको पूर्वपट्टि तपाईँको चाहिँ हामीले सिमलको रुख देखिरहेको छौँ होइन? हजुर। त्यो सिमलको रुखसम्म, पश्चिममा तपाईँले अघि देखाउनु भयो लिप्टिसको घाडीसम्म होइन? उत्तरमा चाहिँ चौधरीको शिविरको तल्लो बेल। दक्षिणमा कहाँसम्म हो? दक्षिणमा तपाईँको लगभग यहाँदेखि 500 देखि 600 मिटरको बराबर उसले ओगटेको छ। यो तपाईँले भनेको यो 4 किल्ला ठ्याक्कै 50 बिघा भन्दा बढी नै होला कि कम होला? लगभग भन्न सकिँदैन। कम्पनी अनुसार बढी पनि छ। कम्पनी त्यति बढी त नहोला, कम चाहिँ नहोला होइन? कम चाहिँ नहोला। अनि यो काम तपाईँ उपभोक्ता समिति सबै आफैले गरिरहनु भएको छ होइन? 80 लाखको काम आफैले होइन सर यो। हजुर। हामी चाहिँ एउटा खालि उपभोक्ता समिति एउटा संरक्षण मात्र हो। काम चाहिँ ठेकेदारले गरिरहेको सर यो। यो उपभोक्ता समितिको अध्यक्ष तपाईँ होइन? अनि ठेकेदारले गरे भन्नुभयो, अलिकति बुझाइदिनुहोस् न, प्रश्न पारिदिनुहोस् न कसरी हो? तपाईँको भन्दाखेरि सुरुको काम चाहिँ तपाईँको डाइरेक्ट कार्यालयसँग त्यो तपाईँको सिँचाइ कार्यालयसँग तपाईँको डाइरेक्ट सम्झौता भएन? डाइरेक्ट सम्झौता त छ नि तपाईँको। सम्झौता तपाईँले गर्नुभयो या अरू कोही मान्छेले गर्यो?
सम्झौता खास त हामीसँग पनि भएको तपाईँको ए तपाईँहरूसँगै सम्झौता भएको छ होइन? सम्झौता भएको छ, सम्झौता भएर नै काम भएको र तपाईँसँग सम्झौता भएपछि ठेकेदारले कसरी पायो काम भन्नु त? अब हामीले अब तपाईँको लगानी गर्नलाई काम गर्न लगानी पनि चाहिन्छ, लगानी हामीसँग थिएन। अब त्यसरी नै कार्यालयले तपाईँको अफिसले चाहिँ ठेकेदारले चाहिँ यो जिम्मा दिएको हो। ए सम्झौता तपाईँहरूसँग भयो, तपाईँहरूसँग चाहिँ यो थुप्रै यो अब त्यो भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने अवस्थामा पैसा नभएको कारणले गर्दा पैसा नभएको कारणले को ठेकेदारले दिनुभएको छ काम? लगभग तपाईँको यो ठेकेदार भने दिनेश भट्ट धनगढीका दिनेश भट्टजीलाई दिनुभएको छ होइन? यो दिनेश भट्टले डाइरेक्ट तपाईँहरूसँग जस्तै तपाईँको चाहिँ तपाईँहरूले कार्यालयबाट पैसा निकालिदिने अनि दिनेश भट्टलाई तपाईँहरूले दिने हो? हजुर त्यही हो। टोटल 80 लाख काम त्यसरी हो कि अलिक फरक छ त्यसमा पनि? तपाईँको यसमा चाहिँ जो अगाडिको छ नि यो पम्प, हजुर पम्प त्यो ठोकेको यो बोर्डिङ ड्रिलिङ 20 लाखको होइन त्यो टेन्डर मात्र नै हो तपाईँको। ए ड्रिलिङ तपाईँको कति 21 लाखको होइन? 20 लाखको बराबर तपाईँको ड्रिलिङ हो। 20 लाख त्यो त डाइरेक्ट कार्यालय उतैबाट टेन्डर मार्फत गरायो। टेन्डर मार्फत भएको बाँकी तपाईँको 60 लाख पनि होइन, हजुर 59 लाख कति तपाईँ 64,000 कति छ यसमा। हजुर पछिको ठेक्का त्यो चाहिँ ठेकेदारले ठेक्का लिनुभएको छ त्यो। ए 59 लाख समथिङको त्यो चाहिँ तपाईँहरू उपभोक्ता समिति मार्फत तपाईँहरूले फेरि ठेकेदारलाई भट्टजीलाई दिनुभयो? हजुर भट्टजी दिएन कि अब तपाईँको अफिसले उता दिएको होइन। यसो छ उपभोक्ता समिति तपाईँहरूलाई भनेपछि तपाईँहरूले दिने होला नि त ठेकेदारलाई त दिएपछि? हामीसँग चाहिँ कार्यालय त्यहाँको अफिसको एकजना इन्जिनियर साहब आउनुभएको थियो, हामीसँग सम्झौता गरेर चाहिँ लिम्बूजी लिम्बू हजुर के भन्नु उहाँले? यसमा चाहिँ तपाईँको जो यो पम्प गर्छ नि पम्प यो पाइप लाइन विद्युतीकरणको लागि चाहिँ सम्झौता गर्नुपर्छ हामीसँग होइन। सम्झौता गरेर चाहिँ ठेक्का चाहिँ दिनेश सरलाई दिनुभएको थियो। ए लिम्बूजीले आफै आएर अफिसको कागजातमा दिनुभयो कि तपाईँहरूको माइन्डिङमा दिनुभयो? अफिसको कागज ल्याउनु भएको थियो। ए अफिसको कागजातमा तपाईँको केही चलेन त्यहाँ? तपाईँको चाहिँ बैठकको माइन्डिङ अध्यक्षको हस्ताक्षर केही चलेन ठेका दिँदाखेरि? हस्ताक्षर त हाम्रो त्यसमा चाहिँ उहाँको कागज ल्याउनु भएको थियो, कागजमा चाहिँ हामीले सिग्नेचर गरेको हो। ए अफिसकै लेटर प्याडमा अथवा अफिसकै कागजातमा तपाईँहरूले सिग्नेचर गरिदिनु भयो? हजुर। अनि त्यस मार्फत तपाईँहरूले चाहिँ ठेकेदारलाई दिनुभयो होइन? अनि यो विद्युतीकरणको काम बाँकी छ भन्नुभएको छ, पोलहरू खडा गरिसक्नु भएको छ होइन? ट्रान्सफर्मर हाल्दै हुनुहुन्छ नि? हजुर। कति केबीको हाल्दै हुनुहुन्छ? 50 केबीको सर। 50 केबीको कुन कम्पनीको हाल्दै हुनुहुन्छ? यो निक कम्पनीको। निक कम्पनीको? हजुर। ए त्यसको भुक्तानी भइसक्यो होला? भुक्तानी लगभग अब आउन बाँकी छ, त्यो खातामा चाहिँ पैसा हाल्न बाँकी छ त्यो। अनि तपाईँको चाहिँ कार्य समिति जो छ नि यो तपाईँको संरक्षणको लागि हामीले बनाइया हो, काम चाहिँ सबै उता अफिसबाटै भएको छ भन्नुभयो होइन? यो जुन समिति छ समितिले तपाईँको केही दिन पहिला खाली सादा चेकहरूमा सिग्नेचर गराएको भन्ने सुनियो, के हो खास कुरा? खाली चेकमा त्यसरी सिग्नेचर भएन सर अहिलेसम्म त मैले। समितिका अन्य जो जसो सिग्नेचर चल्छ नि चेकमा हजुर उहाँहरूलाई खाली चेकमा सिग्नेचर गर्नु पऱ्यो भन्ने कुरा आयो अरे? त्यसरी त खै मलाई थाहा भएन सर। हजुरले कसलाई गराउनु भएको छैन? गरिदिनु पऱ्यो भन्नुभएको छ? भन्नुभएको छैन है? अनि पैसा अफिसबाट रकम भुक्तानी भइसक्यो अरे तपाईँहरू खातामा आइसक्यो भने सर? भुक्तानी तपाईँको अस्तिको उसमा पिरियडमा चाहिँ यो जति काम छ नि तपाईँको यो अन्तिम किस्ता पनि खातामा आयो पठाइसक्यो भन्छ अफिसमा सोध्याउँ मैले। अन्तिम किस्ता तपाईँको अझै बाँकी छ तपाईँको 17 लाख। दोस्रो किस्ता हो तपाईँको, दोस्रो किस्तामा तपाईँको लगभग 18 लाख कति आज निकास भयो। त्यसमा चाहिँ कति काट्छ नि तपाईँको सरकारी। दोस्रो किस्ता 18 लाख निकासा भइसक्यो तपाईँको खातामा आइसक्यो? त्यो खातामा आएको छैन, आउनु बाँकी छ सर। त्यो अस्ति म हिजो म गएको थिएँ ल्याउनु निकाल्नलाई, तर चाहिँ आएको रहेनछ पैसा त्यो। ए अन्तिम किस्ता भने अर्को अझ आउनै बाँकी छ? 6-7 लाख बराबरको अझै किस्ता बाँकी छ तपाईँको सर। यो काम ढिलो भएको जस्तो लाग्यो नि तपाईँलाई? ढिलो भयो कि जस्तो लाग्छ अलिकति सर। कति कारणले ढिलो भयो होला? यो ठेकेदारको अलिकति लापरवाही कारणले गर्दा। ए दिनेश भट्टजीको लापरवाही कारणले गर्दा केही भन्नु भएको छैन ठेकेदारलाई? भन्नु त मैले त्यो अब भन्ने कुरा भइरहन्छ हामीसँग। हजुर। अब कहिले के भन्नुहुन्छ कहिले के भन्छ, अलिक ढिला सुस्ती भयो। धेरै त त्यति ढिला त भयो होइन, त्यही पनि लगभग 15% जति छ काम त सिद्धिन्छ होला यो असारको महिना। अब तपाईँको खालि विद्युतीकरण र पाइपलाइन विस्तारको काम मात्रै बाँकी हो? पाइपलाइन भइसक्यो, विद्युतीकरण मात्र बाँकी छ। ए पाइपलाइन तपाईँले सबै ठाउँमा विस्तार गरिसक्नु भयो? ए भनेपछि 59 लाखको काम जो छ नि, हजुर, यो 59 लाखको काम चाहिँ बराबर एकदमै सिस्टमै भएको लाग्छ यहाँलाई? सिस्टमै जस्तो लाग्छ हेर्दा। के तल मात्र भएन? त्यस्तो भएन सर। भोलि केही भेट्यो भने? त्यस्तो केही भेटिएपछि अब तपाईँहरू बिल भरपाई देखाउन सक्नुहुन्छ हामीले? बिल भरपाई चाहिँ तपाईँको केही मात्रामा छ, केही मात्रामा चाहिँ उताबाट आउनु बाँकी छ। त्यो लास्टमा चाहिँ तपाईँको अन्तिममा हामी हेर्न पाउँछौँ नि, जनतालाई देखाउन पाउँछौँ नि? सकिन्छ, मजाले सकिन्छ। सक्नुहुन्छ होइन? हामी आउँछौँ है त फेरि। हस् धन्यवाद समयका लागि। आदरणीय दर्शक महानुभावजीहरू, यहाँहरूले भर्खरै मात्र बागमारा डिप बोरिङ निर्माण उपभोक्ता समितिका अध्यक्ष वीरबहादुर पुन मगरसँग गरेको कुराकानी हेर्नुभयो। हामीले उहाँसँगको कुराकानीमा डिप बोरिङ निर्माणको लागत अनि यसको कार्यक्षेत्रका बारेमा कुराकानी गरेका थियौं।
डिप बोरिङ निर्माण कार्य अगाडि बढिरहँदा त्यहाँ केही विवादहरू देखा परेका छन्। त्यही विवाद देखा पर्ने क्रममा हामीलाई जानकारी भएपछि हामी उक्त ठाउँमा स्थलगत रिपोर्टिङका लागि पुगेका थियौं। आदरणीय दर्शक तथा श्रोता महानुभावज्यूहरू, विशेष गरी हामीलाई सूचना प्राप्त भएपछि समस्या भएको ठाउँमा जाने गर्दछौं र त्यहाँ हामी हाम्रो तर्फबाट, हाम्रो सञ्चार माध्यमको तर्फबाट रचनात्मक सुझाव सल्लाह प्रदान गर्ने गर्दछौं र तिनै सुझाव सल्लाह मार्फत हामी त्यहाँका काम कारबाहीहरूमा चुस्त पारदर्शिता आओस् भन्ने अपेक्षा गर्दै हामी तपाईहरुका माझमा हाम्रा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। हामीलाई गुनासो र सूचना प्राप्त भए अनुसार लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा निर्माणाधीन अवस्थामा रहेका 5 वटा डिप बोरिङका सन्दर्भमा वास्तविक यथार्थ कुरा के हो भनेर हामीले महाकाली सिंचाई व्यवस्थापन कार्यालयका प्रतिनिधि भू विक्रम लिम्बुसँग कुराकानी गरेका थियौं। उहाँले जानकारी गराए अनुसार एक डिप बोरिङको कुल लागत 80 लाख रुपैयाँ रहेको छ। 80 लाख मध्ये कामलाई 2 चरणमा विभाजन गरिएको उहाँले हामीलाई बताउनु भएको छ। पहिलो चरण ठोकाई गर्ने कार्य जसका लागि करिब 100 मिटर हाराहारीमा 20-21 लाख बजेट हुने आउने गर्दछ। दोस्रो चरणमा भवन निर्माण कार्य, पाइपलाइन विस्तार कार्य र विद्युतीकरण गर्ने कार्य रहेका छन्। अहिले हामीले हेरे अनुसार, स्थलगत रूपमा अवलोकन गरे अनुसार त्यहाँका 5 वटा डिप बोरिङहरूमा केहीमा सबै काम सम्पन्न हुने अवस्थामा छ भने केहीमा सुरुवाती चरणमा रहेको पाएका छौं। महाकाली सिंचाई व्यवस्थापन कार्यालयका प्रतिनिधि भू विक्रम लिम्बुसँग कुरा गरे अनुसार उहाँले उक्त 80 लाखको बजेटमा करिब 100 मिटरका लागि 20 लाखको हाराहारीमा रहेको बजेट ठोकाई कार्यमा लाग्ने गरेको जानकारी प्राप्त भएको छ भने बाँकी करिब 60 लाख पाइपलाइन विस्तार, विद्युतीकरण कार्य र भवन निर्माण कार्य लगायतका काममा खर्चिने उहाँले बताउनु भएको छ। यी यावत कुरा गरिरहँदा आदरणीय दर्शक महानुभावहरू, त्यहाँका जनगुनासोहरू हामी तपाईहरुको माझमा सरसर्ती प्रस्तुत गर्नेछौं र यो सँगसँगै त्यहाँका स्थानीयहरूसँग गरेको कुराकानी पनि तपाईहरुका माझमा हामी पस्किनेछौं। आदरणीय दर्शक महानुभावज्यूहरू, उपभोक्ता समिति मार्फत काम गराउने भएपछि सबै काम उपभोक्ता समिति मार्फत नै हुनुपर्दछ। लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा त्यो अवस्था देखिँदैन। नामको मात्र उपभोक्ता समिति गठन गरिएको छ। यहाँलाई जानकारी गराउँदछु म, नामको मात्रै उपभोक्ता समिति गठन गरिएको छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा, वडा नम्बर 6 को बागमारामा रहेको एउटा डिप बोरिङमा अध्यक्ष हरिओली हुनुहुन्छ, अर्कोमा वीरबहादुर पुनमगर हुनुहुन्छ, यसैगरी चयनपुरमा हिक्मत रावल हुनुहुन्छ र बावनपुरमा नेत्र खड्गा हुनुहुन्छ अध्यक्ष। समिति बनाएको छ, उपभोक्ता समिति निर्माण गरिएको छ, तर कामभरि जम्मै महाकाली सिंचाई व्यवस्थापन कार्यालयले आफ्नो मन परेको मान्छेलाई बिना कोटेसन, बिना टेन्डर जुन उपभोक्ता समितिले गर्नुपर्ने काम हो 60 लाख बराबरको काम, त्यो काम पनि मनोमानी ढंगले कार्यालयका केही कर्मचारी र लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा रहेका केही विकासका आफूलाई ठेकेदार सम्झने बिचौलियाहरूको मिलोमतोमा उपभोक्ताहरूले आफै गर्नुपर्ने काम, उपभोक्ता समितिले आफै गर्नुपर्ने काम धनगढीका ठेकेदार दिनेश भट्टलाई दिएको छ। हामीले भू विक्रम लिम्बुसँग सोध्यौं, तपाईले 20 लाख बराबरको काम जुन ठोकाइको थियो, त्यो ठोकाइको काम त तपाईले टेन्डर मार्फत गर्नुभयो, ठिकै गर्नुभयो, तर जुन 60 लाख बराबरको काम दोस्रो चरणको पाइपलाइन विस्तार, विद्युतीकरण र भवन निर्माण लगायतका कामहरू जो दोस्रो चरणमा थिए, ती कामहरू उपभोक्ता समिति मार्फत किन गर्न दिनु भएन? किन तपाईले चाहिँ ठेकेदारलाई दिनुभयो? ठेकेदारलाई दिँदा पनि तपाईले कोटेसन आह्वान गर्नु भएन, मनोमानी ढंगले मान्छे छनौट गरेर किन दिनुभयो भनेर हामीले प्रश्न गरेका थियौं। उहाँले जवाबमा हामीलाई उपभोक्ता समितिका पदाधिकारीहरूले कार्यालयमा धरौटी राख्नुपर्ने रकम र विभिन्न सामग्रीहरू ढुवानी गर्दा, विभिन्न सामग्रीहरू आयात गर्दा धरौटी राख्नुपर्ने र बुझाउनु पर्ने रकम आफूसँग नभएको बताएकाले हामीले ठेकेदारलाई काम दिन बाध्य भएको उहाँले दाबी गर्नुभएको छ। आदरणीय दर्शक महानुभावज्यूहरू, यसै सिलसिलामा कुरा यति मात्र होइन, उपभोक्ता समितिले आफूलाई खाली चौकीदारको भूमिका मात्र राखेको, चौकीदारको भूमिकामा मात्रै आफूलाई त्यहाँ उपस्थित गराइएको र जम्मै काम डिप बोरिङ निर्माणको जम्मै काम
महाकाली सिँचाइ व्यवस्थापन कार्यालयका केही कर्मचारी र लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा रहेका केही बिचौलियाहरूको मिलोमतोमा धमाधम मनोमानी ढङ्गले भइरहेको गुनासो तीव्र रूपमा व्यक्त गरिरहेका छन्। यी मध्येका केही डिप बोरिङ निर्माण कार्य सम्पन्न भइसके तापनि र खाताबाट उपभोक्ता समितिको खातामा कार्यालयबाट पैसा जम्मा भइसकेको र खाताबाट पनि पैसा निकासा गरेर सामानका लागि बुझाइसक्दा समेत अहिलेसम्म कुनै डिप बोरिङ निर्माण कार्य भइरहेका स्थलहरूमा ट्रान्समिटर आएको छैन, त्यहाँ विद्युतीकरण भएको छैन, विद्युत पोलहरू खसालिएको छैन र थुप्रै कामहरू अधुरा राखिएको छ। उपभोक्ता समितिको खाताबाट रकम निकासा भइसकेको छ तर सामान आइपुगेको छैन, काम अगाडि बढेको छैन। यसैगरी त्यहाँका स्थानीयले अर्को एउटा गुनासो गरेका छन्। पाइपलाइन विस्तारको काम भयो, भवन निर्माणको काम भयो, यी सबै कामहरू भइरहँदा त्यहाँ प्रयोग भएका साधनहरू धनगढीबाट ल्याइयो। स्थानीय स्तरमा लम्कीचुवा नगरपालिका भित्रै ती साधनहरू उपलब्ध हुँदाहुँदै पनि किन धनगढीबाट साधनहरू ल्याएर काम गराइयो त? आज सबैको मनमा यो सवाल खडा भएको छ। कुरो यति मात्र होइन आदरणीय दर्शक महानुभावज्यूहरू, हामी तपाईँ कोही कसैले पनि आफ्नै घर परिवारमा समेत कुनै कारोबार आर्थिक कारोबार गर्नुपर्दा हामी प्रष्ट ढङ्गले चेकमा रकम उल्लेख गरेर मात्रै सम्बन्धित मान्छेको हस्ताक्षर गराउने गर्दछौँ। खाली चेकमा हस्ताक्षर गराउनु अपराध हो। सायद नेपालको प्रचलित कानुनले पनि यही भन्छ होला। तपाईँ हामी सबै यो कुरामा विज्ञ छौँ, अनुभवी पनि छौँ। खाली चेकमा कोही कसैलाई हस्ताक्षर गराउनु हुँदैन। आदरणीय दर्शक महानुभावज्यूहरू, तर लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा हाइवेभन्दा उत्तरपट्टि जुन डिप बोरिङ निर्माण कार्य भइरहेको छ त्यहाँका अधिकांश उपभोक्ता समितिहरूलाई, त्यहाँ उपभोक्ता समितिका अध्यक्ष, सचिव र कोषाध्यक्षहरू चेकमा जसको हस्ताक्षर चल्दछ ती हस्ताक्षर चल्नेहरूलाई महाकाली सिँचाइ व्यवस्थापन कार्यालयले आफ्नै सरकारी गाडी गाउँहरूमा पठाएर सरकारी गाडीमा महेन्द्रनगर लगेर चेकमा हस्ताक्षर गराएको छ र खाताबाट पैसा निकालिएको छ। उपभोक्ता समिति हेरै भएका छन्, पैसा खातामा आयो, उपभोक्ता समितिको खातामा रकम आयो, तर त्यो रकम पनि खाली चेकमा सिग्नेचर गरेर महाकाली सिँचाइ व्यवस्थापन कार्यालयका कर्मचारीहरूले आफै बुझेर लगेर ठेकेदारलाई बुझाए वा के गरे। यो विषय रहस्यमय विषय बनेको छ। किन पनि रहस्यमय विषय बनेको छ भने सामान आएको छैन, पैसा खाताबाट गइसक्यो। अब कुनै समितिहरूमा दोस्रो किस्ता आइसकेको छ, कुनै समितिमा अन्तिम किस्ता मात्रै आउन बाँकी छ, तर काम भने अधुरै रहेको छ। यी यावत समस्या देखा परेका कारणले गर्दा त्यहाँका उपभोक्ता समितिमा रहेका पदाधिकारीहरू, लाभान्वित हुने नागरिकहरू आज चिन्तामा रहेका छन्। एकदमै चासोको विषय बनेको छ। कतै यो काम यी बिचौलियाका कारणले सबै मैले गरेको हो, यो सबै मेरो देन हो भन्ने बिचौलिया मान्छेका कारणले र महाकाली सिँचाइ व्यवस्थापन कार्यालयका केही नियत हराम भएका, केही नियतमा खोट भएका केही कर्मचारीका कारणले गर्दा यी योजनाहरू कतै अलपत्र पर्न त होइनन्। आज हरेकका मनमा यही चिन्ता छ। आउनुहोस् हामी फेरि पनि कुराकानी जोड्छौँ लम्कीचुवा नगरपालिका वडा नम्बर 6 बाहुनपुर डिप बोरिङ निर्माण उपभोक्ता समितिका कोषाध्यक्ष नन्दबहादुर राणा मगरसँग। हजुरको शुभ नाम भन्नु त? नन्दबहादुर राणा मगर है, लम्कीचुवा 6 है, बाहुनपुर हो। यो केही कुरा हामीले गरे तपाईँले सुनिहाल्नुभयो। तपाईँको समितिको अध्यक्षसँग मैले कुरा गरिसकेँ होइन, हाम्रो खड्काजीसँग। खासमा यो तपाईँहरूको कारणले गर्दा यो योजना त अलपत्र पर्ने भयो नि त तपाईँले सिग्नेचर नगर्दाखेरि त? कारण मैले के भने अस्ति पनि अब इन्जिनियर पनि आउनुभएको थियो, उहाँसँग मैले कुरो राख्यौँ होइन। कारण के हो भने अब पोल र अब जस्तै ट्रान्सफर्मर पनि हाम्रो पे भइसकेको रहेछ होइन। अब ट्रान्सफर्मरको पैसा दिइसक्यो, त्यति लाखको बिचको कुरा तपाईँ दिइसकेको भन्नुहुन्छ, उहाँ दिया छैन भन्नुहुन्छ। खास कुरो के हो तपाईँको अब त्यही वहीँ स्टेटमेन्टमा छ त लेखेर दिएको छ, त्यो तपाईँले त हेरिदिनु होला त्यो सामने होइन र, अझै पनि त्यही छ कि उहाँको सामने होइन र। त्यस कारणले मैले के भनेपछि अब जस्तै हामीले पे गर्दै जाँदा अब 33 लाखको बिचमा अब 32 लाखको बिचमा अब त्यो ट्रान्सफर्मर र पोल पनि आइसकेको रहेछ। अब अहिले फेरि 14 लाख कति 14,000 कतिको छ नि यो बिल, 300 कति 46 रुपियाँ कति। अनि त्यो बिलको हामी फेरि भुक्तानी गर्नु पर्यो भन्ने हिसाबले पहिला हामी कामै सम्पन्न नभएको कारणले, त्यस कारणले चाहिँ त्यो किन हामी फेरि डबल त्यो गर्दा फेरि त्यसै पछाडि किन जाउँ भन्ने सोचेर मैले सिग्नेचर नगरे। ए तपाईँ कोषाध्यक्ष होइन? हजुर हजुर। तपाईँको चाहिँ पहिलाको पैसा चाहिँ सामानको गइसकेको छ? सामान भन्दाखेरि पनि तपाईँको ट्रान्सफर्मर र पोलको गइसकेको र भन्दा
त्यतिको बिचको चाहिँ सामान हाम्रो नपुगेको र अनि बाँकी तपाईँको सामान्यमा अध्यक्षज्यूले अहिले भर्खर भन्नुभयो कि भनिसक्नु भयो नि त उहाँले होइन उहाँले भन्नुभयो कि तपाईँको चाहिँ सामानको पैसा गएको छैन भन्नुभयो पोलको र ट्रान्सपोर्टको पैसा गएको छैन भन्नुभयो तपाईँले सिग्नेचर गरेपछि मात्र जाने हो भन्नुभयो त्यसो भए त्यो 14 लाखको बिचमा अझै त्यो 14 लाखको बिचमा आउँछ अरे त्यो तपाईँले जो 14 लाख रुपियाँ दिनुहुन्छ नि अब त्यसैबाट उसले सामान पठाउने भन्ने कुरा भयो मलाई त इन्जिनियरले के भन्यो भने चाहिँ तपाईँको हाम्रो सामने लिम्बूजी आउनु भएको लिम्बू सर आउनुभएको थियो उहाँसँग हामीसँग कुरो भएको थियो होइन ट्रान्सफारको पनि हाम्रो पैसा तपाईँको हाम्रो काम क्लियर भएको छ र अनि त्यो नआएको कारणले गर्ने हाम्रो बाँकी छ र अनि दोस्रो चाहिँ पोलको पनि बाँकी छ होइन त्यस कारण हाम्रो त्यो पे भएको र अहिले फेरि 14 लाख चाहिँ के रहेछ भनेको चाहिँ बिसाएको रहेछ त्यो हिसाबले मैले भन्न खोजेँ के त जस्तै हजुरको यो बिछाइसकेपछि उनले जिम्मा लिनु पर्यो हो कि नै त जस्तै त्यो अब ठेकाबाट लिइसकेपछि त उनले लास्टसम्म पानीसम्म निकासा गरिसकेपछि त बल्ल पो हामीले त्यो गर्के अथोरिटी चाहियो भनेर मात्रै मैले त्यसमा अडान लिएको त्यति हो ए भनेपछि तपाईँको चाहिँ काम पारदर्शी हुनु पर्यो हजुर हजुर तपाईँको चाहिँ पहिला पैसा लगाएको थियो नि त्यसको सामान आउनु पर्यो अनि बल्ल अरू पैसा निकाल्नु पर्यो भन्ने तपाईँको बनायो आदरणीय दर्शक महानुभावहरू हामीले यहाँहरूका माझमा जे कुरा राख्यौँ त्यही कुरा नन्दबहादुर राणा मगरले पनि बोल्नुभयो यहाँले भर्खरै हेर्नुभयो रकम निकासा भइसकेको छ तर सामान आएको छैन उहाँले कार्यालयका कर्मचारी भूविक्रम लिम्बूसँग सम्पर्क गर्दा पनि उहाँले आफ्नै मुखबाट बताउनु भयो सामान आउँदैछ पैसा निकासी भइसकेको छ त्यो सामान आइपुगेको छैन तर फेरि त्यो सामान आइ नपुग्दै खातामा रहेको अन्तिम किस्ता पनि निकाल्नका लागि उपभोक्ता समितिका कोषाध्यक्ष र सचिवलाई दबाब दिइँदैछ खाली चेकमा हस्ताक्षर गर्नका लागि खाली चेकमा हामी हस्ताक्षर गर्दैनौँ भनेपछि विवाद उत्पन्न भयो के साँच्चै पारदर्शी ढङ्गले जनताले देख्ने गरी जनताले बुझ्ने गरी जनताको भलो हुने गरी जनताको हित हुने गरी काम गरिरहेको कुनै पनि कार्यालयले उपभोक्ता समितिलाई खाली चेकमा हस्ताक्षर गराउँछ त यहाँहरू त्यो कुरा स्वीकार्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू हामी त्यो ठाउँमा स्थलगत रिपोर्टिङमा गइरहँदा त्यहाँका केही बिचौलियाहरू जो आफूलाई समाजको मसिया ठान्छन् आफूलाई समाजको सबैभन्दा ठुलो ठेकेदार ठान्छन् केही मान्छेहरूले हामीमाथि अपशब्दहरूसम्म बोले तथा नाम बोल्ने प्रयास गरे हामी जनताले गुनासो गरेपछि जनताका घर दैलोमा जनताका आँगनमा जनताका गुनासो सुन्न जानु के हाम्रो अपराध हो हामीले ती कुरा सुनिरहँदा हामी एकपक्षीय ढङ्गले अगाडि बढिरहेका छैनौँ हामी तिनै बिचौलियाहरूका कुराहरू पनि सुन्छौँ जनताका कुरा पनि सुन्छौँ सम्बन्धित कार्यालयको कुरा पनि सुन्छौँ सबै कुरा हामी तपाईँहरूको माझमा जस्ता हो तस्तै ऐना जस्तै पारदर्शी ढङ्गले प्रस्तुत गर्ने हाम्रो अभियान निरन्तर जारी छ विगतमा पनि हामीले यही गरेका थियौँ अहिले पनि हामी यही गर्दैछौँ तर हाम्रो रिपोर्टिङ टोलीलाई देखेर अत्तालिएका केही मान्छेहरूले हाम्रो रिपोर्टिङलाई अवरुद्ध पार्ने प्रयास गर्दै थिए त्यसका बावजुद पनि स्थानीयहरू वास्तवमा सचेत स्थानीय नागरिकहरूको साथ भएपछि हामी यो भिडियो सामग्री कार्यक्रम जनचासो मार्फत तपाईहरु माझमा पस्किन सफल भएका छौं हामी स्थानीयसँग डिप बोरिङ निर्माण कार्यका बारेमा बुझ्नका लागि त्यहाँ पुग्नु पूर्व नै सूचना लिक भइसकेको रहेछ सूचना लिक भइसकेको रहेछ हामी पुग्दै थियौं हामी पुग्नुभन्दा पहिला त्यो ठाउँहरुमा त्यहाँका स्थानीयका डिप बोरिङ निर्माण भइरहेका स्थलहरुमा त्यहाँका केही बिचौलियाहरू पुगिसकेका थिए र ती बिचौलियाहरूलाई माहौललाई विकेन्द्रित गर्ने स्थानीयको ध्यान भड्काउने र पानी धमुल्याएर माछा मार्ने खोज्ने प्रवृत्ति भने जस्तै त्यहाँ चाहिँ हाम्रो रिपोर्टिङमा जनतालाई केन्द्रित हुन नदिने दुष्प्रयास गर्दै थिए र भन्दै थिए हिजो हामीले यी कामहरू दुःख गरेर ल्याइरहँदा यी पत्रकार महोदयहरू कहाँ थिए के गर्दै थिए आज हामीले काम गरेर जनताका माझमा यत्रो विकासमा ल्यायौं यसपछि अहिले आएर हाम्रो काम भाड्नलाई यस्ता किसिमका खेलहरू परपञ्चहरू किन गर्दैछन् यी यावत कुराहरू गरेका थिए दर्शक महानुभावज्यूहरू प्रत्येक नागरिकको कर्तव्य हो तपाई हाम्रो गाउँ समाजमा निर्माण भएका विकास निर्माणका कार्यहरू हुन् या अन्य कार्यहरूमा निगरानी राख्नु चासो राख्नु र त्यहाँको पारदर्शिता बारे जवाब खोज्नु प्रत्येक सचेत नेपाली नागरिकको कर्तव्य हो अधिकार पनि हो हामी त्यही अधिकार र कर्तव्य दुवै पूरा गर्न त्यहाँ पुगेका थियौं स्थानीय नागरिकले हामीलाई आफ्नो गुनासो सुन्नका लागि आग्रह गरेपछि हामी त्यहाँ पुगेका थियौं र त्यही बीचमा हामीले बाहुनपुर डिप बोरिङ निर्माण उपभोक्ता समितिका अध्यक्ष नेत्र खड्कासँग केही कुराकानी गरेका छौं निर्माण कार्यमा विवाद किन आयो तपाईहरुको यो निर्माण कार्य सहज ढंगले अगाडि बढ्नुपर्ने निर्माण कार्य भइरहँदा पाइपलाइन विस्तारका कुराहरू
भवन निर्माणका कुराहरू जुन भइरहेका छन्, भवन निर्माणको काम अधुरो छ। यही बिचमा तपाईँहरूको समितिमा विवाद किन आयो भनेर हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् यो कुराकानी। मेरो नाम चुवालम्की नगरपालिका वडा नम्बर 6 बाहनपुरवासी नेत्रबहादुर खड्का। नेत्रबहादुर खड्का है। यो जुन हजुरको यो चाहिँ सिँचाइ आयोजना जो छ नि, सिँचाइ योजनाको तपाईँ अध्यक्ष हो? हजुर म अध्यक्ष। यो कुन कार्यबाट प्राप्त बजेट हो? यो प्राप्त बजेट भन्दा पनि अब कुन कार्यालय भन्दा पनि मेरो कार्यालय भनेको मिलनचन मामा हुन्। सबभन्दा पहिलो प्रथम नम्बर उनले पहल चालेको कुरा हो। उहाँले भनौँ यहाँको राजनीतिका आशय पासेहरूले धनगढी सिँचाइ विभाग आउनु नदिएर महाकाली सिँचाइबाट आएको हो। ए महाकाली सिँचाइ योजनाबाट हो? महाकाली सिँचाइ योजनाबाट। यो कति भयो यो तपाईँको काम सुरु भएको? काम सुरु भएको त अहिले सर अक्ति फागुन 2 वर्ष भयो, वर्ष दिन भयो हेर्नुहोस्। 1 वर्ष भयो, 1.5 वर्ष सुरु भयो। कति % काम सक्यो अहिलेसम्म? अहिलेसम्म काम भनौँ हजुर लगभग त्यही हो भनौँ अब 60% भन्दा माथि सिद्धिसकेको छ। तपाईँको ठोक्ने काम भइसक्यो? ठोक्ने काम भइसक्यो, पानी निकालिसकेको। अनि पाइप विस्तार गर्ने काम पनि भयो होला? विस्तार गर्ने काम पनि भयो। फेरि यसमा विद्युतीकरण काम के भयो? पोल बाँकी छ, विद्युतीकरण काम बाँकी छ है? ट्रान्सफर्मर बाँकी छ। फेरि अब भनौँ घर अधुरो बनाउनु बाँकी छ। ए यो भवन चाहिँ बन्न बाँकी छ यसको होइन? यो कति हो बजेट टोटल यसको? बजेट टोटल सुन्न पाएको सर 80 लाख भन्ने कुरा छैन, तर मैले अब खासै भन्नु त्यति बुझिसकेको छैन। ए 80 लाख? 80 लाख 58 लाखमा ठेकाको टेन्ट भएर चाहिँ 58 लाखको मैले डाटा आएको छ। ए यो तपाईँको काम ठेक्का मार्फत भइरहेछ कि उपभोक्ता समिति मार्फत भइरहेछ? जो समिति छु नि हामी त खालि लौडी समाएर खालि चौकीदार जस्तो केही चौकीदार इन्डिया नानी पैसा भन्छ, तर हामी पैसा भन्ने छैन सर। ए समितिको कुनै भूमिकै छैन? भूमिका छैन, खालि त्यो चेक काटेर मात्रै दिनु भन्ने। ए समितिले चेकमा सिग्नेचर गर्ने काम मात्रै हो? अरू काम सबै ठेक्कापट्टाबाट हुने हो? ठेकदार को हुनुहुन्छ? ठेकदार दिनेश भट्ट धनगढी होइन? ए अनि तपाईँहरूको चाहिँ काम गर्दाखेरि जो पाइप विस्तार गर्नुभयो नि, त्यो काम गर्दाखेरि तपाईँले चाहिँ स्थानीय यहाँका चाहिँ युवाहरूलाई रोजगार दिनुभयो कि बाहिरबाट मान्छे ल्याउनु भयो? उसले आफ्नै डोजर ल्याएर आफै खनेर गयो सर। ए डोजरबाट खनाउनु भयो? डोजरबाट ल्याएर आफ्नै डोजर ल्याएर आफै खनेर आफै हालेर। ए डोजर पनि दिनेश भट्टजीकै आयो होइन खन्नलाई? ए तपाईँको चाहिँ जो 80 लाख भन्नुभयो नि, 80 लाखमा 20 लाखको ड्रिलिङको काम हो होइन? तपाईँको ठोक्ने काम 20 लाखको हो? खोइ अब ठोक्ने यो 20 को 31 को सब त्यो मलाई थाहा भएन होइन? हजुर। अब ठेकेदार 6 महिनासम्म त्यहाँ ठोके पर होइन, त्यहाँ सफल भएन कारणमा भनौँ 2 ठाउँ ठोक्यो। एक ठाउँमा ठोक्ने मेसिनै रहेको छ तल होइन? ए मेसिनै तल रह्यो? मेसिन तल रह्यो, 4 लाखको मेसिन हेर्नुहोस्। त्यो तल रहिसकेपछि नि त्यहाँबाट भनौँ केही फागुनबाट फागुन 1 चैत 2 वैशाख 3 जेठ 4 असार 5 साउन 6 महिना त्यहाँ ठोकेको भयो सफल। साउनको महिना ल्याएर मैले लास्टमा यहाँ आफ्नो खल्लामा ठोकेँ सर। अब खेतसँग जताकतै ठोक्ने ठाउँ छैन होइन पानीले। कति % रकम भुक्तानी पाउनुभयो अहिलेसम्म? अहिलेसम्म अक्ति दिएको यो जो चेक छ हामीलाई, यो चेक लगाएर लगभग हाम्रो 47 लाख रुपियाँ जान्छ। ए 47 लाख भुक्तानी पाइसक्नु भएको छ? भुक्तानी भइरहेको छैन नि त, त्यो चेक आएर 33 लाख भुक्तानी भइसकेको छ। ए 33 लाख भुक्तानी भयो, अरू बाँकी छ होइन? अनि यो कहिलेसम्म सम्पन्न हुन्छ होला जस्तो लाग्छ तपाईँलाई योजना? सर यो असार 20 तारिक भन्दा पहिला सम्पन्न गर्नुपर्ने इन्जिनियरको आदेश छ। अब यहाँ हाम्रो कोटा अध्यक्ष सही नगरिदिएको कारणले त्यो यो काम अवरुद्ध रहने जस्तो छ। ए तपाईँको समितिको कोषाध्यक्षले सिग्नेचर गरिदिनु भएन? किन गरिदिनु भएन? खोइ कुन कारण के हो मैले त्यो सोध्दै। माइन्डिङमा किन सिग्नेचर गर्नु भएन? आज 6 दिन भयो, म 6 दिनबाट मैले न खाना खाँदैन, मलाई निन पर्छ, त्यस्तो बिहारमा छ म हेर्नु। ए तपाईँको त्यो बैठक पुस्तिकामा सिग्नेचर गर्न मान्नु भएन उहाँले? हजुर बैठक पुस्तिकामा सिग्नेचर गर्न मान्नु भएन है? मान्नु भएन। ए बैठक पुस्तिकामा सिग्नेचर त गर्नु पर्थ्यो होइन? मान्नु भने अक्ति इन्जिनियर साहब आउनु भएको छ, आफै सामी बुझाउनु। सिग्नेचर गर्नुपर्ने कहाँ खास उहाँले? बुझाउन खालि चेक मात्र गर्नु भने। चेकमा सिग्नेचर गर्नुपर्ने हो? चेकमा सिग्नेचर गर्दा के भन्नुहुन्छ उहाँले? हजुर के भन्नुहुन्छ? उहाँ कहाँ के दुनियाँदारी भन्नुहुन्छ, म बुझ्दैन उहाँको। या उहाँ मेरो कुरा बुझ्दैन। के भनेर ठ्याक्कै प्रश्न भन्नु किन गर्नु भएन भन्नु न? के भन्छ भने चाहिँ अब पोल आउनु पऱ्यो, ट्रान्सफर्मर आउनु पऱ्यो होइन? ट्रान्सफर्मरसम्म पोलसम्म पैसा गइसकेको छ, त्यो आउनु पऱ्यो, तपाईँ मात्रै म गर्छु। ए ट्रान्सफर्मर र पोलको पैसा निकासी भइसकेको छ, त्यो काम आयो भने अनि चेकमा सिग्नेचर गर्छु भन्नुभयो। तर अब ठेकेदारले भन्छ पहिला पैसा आयो मात्रै म त्यो सामान झार्छु, नभए बिना पैसा हुँदैन। ठेकेदारले पैसा त लगिसकेर सामान त दिनुपर्ने होला त? पहिला त उसले पहिला बोरिङ ठोकेको त्यो सामानको पाएको पैसा लिन्छ सर। ए उसले यो ट्रान्सफर्मरको बिजुलीको पैसा लगाएन पोलको होइन? यो यही बजेटमा यो आयो। ए उसले पैसा चाहियो अनि सामान दिन्छु भन्छ, अनि यता चाहिँ कोषाध्यक्षले चाहिँ खाली चेकमा सिग्नेचर गर्दैन भन्नुहुन्छ, चेकमा रकम लेख भन्नुहुन्छ। तपाईँ रकम लेख्दा के बिग्रिन्छ? केही बिग्रिन्न। तपाईँहरू रकम लेखिदिए हुन्थ्यो नि त?
अब उसले सही नै गरिदिएको छैन नि त रकम तोकिसकेको कति लेख्ने भन्ने कुरा भएको छ 14,14,000 कति ए ए ए ए भनेपछि असारको 20 गते भन्दा यता तपाईँ सम्पन्न गर्नुहुन्छ काम होइन यसमा भुक्तान गर्नुपर्ने नभए यो बजेट फेरि गएपछि दोहोरो बजेट आउनेवाला पनि छैन त्यो विरोधी हुन्छ भनेको छ असार 20 सम्म तपाईँको चाहिँ त्यो चाहिँ कार्यालयका हिसाबले भयो त्यो कुरा तपाईँहरूको आफ्नो व्यावहारिक ढङ्गले पनि असार 20 सम्म किसानका खेतसम्म पानी पुग्छ भन्ने कुरा ढुकाउनुहुन्छ पानी त असार 20 सम्म पुग्दैन सर किनभने यो उसको जो तार छ नि तार मिलेको छैन सर नेपाल बजारमा कहीँ छैन भने यसै गरी हामीले बाहुनपुर डिप बोरिङ निर्माण उपभोक्ता समितिका सचिव हंसा थापासँग पनि कुराकानी गरेका छौँ। सामाजिक क्षेत्रमा कार्यरत महिला हंसा थापा उक्त निर्माण समितिको सचिव हुनुहुन्छ र उहाँले खाली चेकमा हस्ताक्षर गर्न नमानेका कारण त्यहाँ विवाद उत्पन्न भयो। निर्माण समितिका अध्यक्ष, केही बिचौलियाहरू, महाकाली सिँचाइ व्यवस्थापन कार्यालयका केही कर्मचारीहरूको आग्रहमा उहाँले पहिलो पटक खाली चेकमा सिग्नेचर गर्नुभयो, तर त्यो चेक रद्द भयो। उहाँलाई जानकारी त्यही गराइयो। त्यो चेक रद्द भइसकेपछि फेरि पुनः उहाँलाई दोस्रो पटक खाली चेक लगेर उहाँ समक्ष हस्ताक्षर गरिदिनु पर्यो भनेर भनियो। तर उहाँले के भन्नुभयो त दर्शक महानुभावहरू भने यो भवन पुरा बनेको छैन, यो भवन अधुरै छ, विद्युतीकरणको काम पनि भएको छैन, यी यावत कामहरू सम्पन्न गर्न बाँकी नै छ। अब खातामा जम्मी 12-14 लाख मात्रै बाँकी रहेको अवस्थामा त्यो पैसा पनि यहाँले खाली चेकमा सिग्नेचर गरेर निकाल्नु भयो भने हाम्रो यो काम अधुरो हुन्छ, म गर्दिनँ भन्नुभयो। हंसा थापाले यो भनेपछि अनि त्यसपछि त्यहाँ विवादले चरम रूप लियो। अहिले काम ठप्प छ। सचिव हंसा थापासँग गरिएको यो कुराकानी। मेरो नाम चाहिँ हंसा थापा। हंसा थापा हो। तपाईँ यहाँ मान्छे किन जम्मा खान सबै बुझिसक्नु भयो होला? बुझिसकेको छु। के भन्नुहुन्छ यो विषयमा तपाईँ? अब हेर्नु सर यस्तो छ, अनि के गरे सिग्नेचर गर्न आउनुभयो म सर। सिग्नेचर गरिदिनु भयो नि तपाईँले? सिग्नेचर पहिलोचोटि गरेँ, त्यसमा अमाउन्ट लेखेको थिएन होइन। अनि हामी एउटा कार्य समितिमा बसेको मान्छे भइसकेपछि त त्यसमा के अरे यो पैसा यति हो भनेर त खुलासा हुनु पर्यो कि नै। चेक खाली थियो? खाली थियो। अनि कति 2-3 चोटि आउनुभयो के अरे सिग्नेचर गरिदिनु भन्न। अनि पहिलोचोटि रद्द भयो भन्नुभयो, अनि फेरि अर्कोचोटि आउनुभयो, अनि हामीले रद्द गऱ्यो। अरे पहिलोचोटिमा खालीमै गरिदिनु भयो? केही लेखेको थिएन, रकम अङ्क लेखेको थिएन? लेखेको थिएन। त पहिलोचोटि किन गर्नुभयो त? अब त्यो हामीलाई के थाहा छ सर, अब सधैँभरि यस्तोमा लाग्यो भयो पो थाहा हुन्छ त होइन। पहिलोचोटि मेरो पनि अब फर्स्ट चोटि है। पहिलोचोटि तपाईँले खाली चेकमा सिग्नेचर गर्दा उहाँले के भनेर गराउनु भयो? यो यति पैसा के अरे दिनुपर्ने छ, अनि ल सिग्नेचर गरिदिनु भन्नुभयो। मैले कति रकम भन्नुभएको थियो? मुखले के भन्नुभएको थियो? त्यो मलाई केही थाहा भएन। रकम भन्नु भएन, खाली चेकमा सिग्नेचर गरिदिनु भन्नुभयो। त्यो चेक रद्द भयो। अनि अर्को पटक आउनुभयो। अनि अहिले फेरि त्यही सिग्नेचर गर्नको लागि अनि यहाँ हाम्रो कुरा भयो है, पैसाभरि सबै न के अरे सब लगानी लागिसकेको छ के अरे। अब यो 14 लाख रुपियाँ दिइसकेपछि बचेको जम्मा अनि के अरे 10-11 लाख बच्छ भन्नुभयो होइन। अनि त्यत्रो पैसामा जम्मा अनि 10-11 लाख बच्छ भनेपछि यो भवन हेर्नु सबै पुरै बन्न बाँकी छ होइन। अनि त्यो बन्ने कि नबन्ने भन्ने पक्षमा हो हामीले यो के अरे चेक सेङ्सन नगरेको। भनेपछि तपाईँ अब आउन बाँकी कति भन्नुभयो? कति 11-12 लाख भन्दै हुनुहुन्थ्यो। अब हामीले भुक्तानी पाउनु पर्ने यो समितिले 11-12 लाख मात्रै भन्ने हो? त्यो 14 लाख बाहेक हो कि 14 लाख? 14 लाख दिएर अनि कति 10-12 लाख अनि कति 14 लाख रुपियाँ दिएर 11-12 लाख मात्रै बच्छ भनेर भन्दाखेरि अनि हामीले यो सबै भवन पुरै निर्माण हुन्छ कि हुँदैन भन्ने पक्षमा हामीले चाहिँ यो सिग्नेचर गरेको होइन। भोलि पनि किनभने हाम्रो टाउकोमा नहोस् होइन, हामीलाई भ्रष्टाचार गर्नु छैन। हाम्रो काम भनेको पानी निकाल्ने खाने हो, कसैको 2 रुपियाँको मलाई आवश्यक छैन। यति कामको लागि अनि यो सब भएको अरू केही भनेपछि तपाईँको चिन्ता भनेको अब रकम बन्ने कि नबन्ने, भोलि हाम्रो टाउकोमा आउने कि नआउने भन्ने विषयमा मात्रै हो। यो चाहिँ बन्न अधुरै छ होइन। यो चाहिँ पैसा चाहिँ फेरि चेक पनि खाली थियो भन्ने कुरामा यहाँलाई शङ्का लाग्यो। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले कार्यक्रम जनचासोमा आज कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 हाइवे उत्तरपट्टिका बस्तीहरू बाहुनपुर, चयनपुर, बागमारामा नेपाल सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको महाकाली सिँचाइ व्यवस्थापन कार्यालयले त्यहाँका किसानहरूको सिँचाइमा जुन असुविधा छ, खेतीपातीमा जुन पानीका कारण, पानी अभावका कारणले जुन असुविधा भइरहेको छ, त्यो असुविधालाई अन्त्य गर्नका लागि जुन कार्यक्रम उपलब्ध गरायो, त्यो कार्यक्रममा देखिएका विवाद र समस्याका बारेमा हामीले यहाँहरूका माझमा यो भिडियो सामग्री मार्फत केही कुरा प्रश्न पार्ने कोसिस गर्यौं। विशेष गरी हामी जाँदा जाँदै अन्तिममा यहाँहरूका माझमा राख्न चाहन्छौँ, कुनै पनि विकास निर्माणका कामहरू गर्नुपर्दा नेपाल सरकारले तोकेको नियम र प्रक्रियालाई सबैले मान्नुपर्छ, सबैले मान्नुपर्ने हुन्छ।
नीति नियमहरूलाई उल्लङ्घन गरेर अगाडि बढ्यो भने त्यो काम पारदर्शी, जवाबदेहिता र जनताप्रति उत्तरदायित्व हुँदैन भन्ने कुरा हामी यहाँहरूको माझमा राख्न चाहन्छौँ। र साथसाथै जुन 60 लाख बराबरको काम उपभोक्ता समितिले गर्ने भनेर प्रश्न भनिएको छ, त्यो काम कुनै टेन्डर बिना, कुनै कोटेसन बिना महाकाली सिँचाइ व्यवस्थापन कार्यालयले कसरी धनगढीका ठेकेदार दिनेश भट्टलाई उपलब्ध गरायो, यो खोजी र चर्चाको विषय छ। स्थानीय नागरिकले खोजिरहेका छन् किन कुनै प्रकारको समन्वय गरिएन। उपभोक्ता समितिले गर्नुपर्ने काम आफ्नो मनमानी ढङ्गले कार्यालयले ठेकेदारलाई किन उपलब्ध गरायो, किन आज खाली चेकमा सिग्नेचर गराउन खोजिँदैछ। यी यावत विषयहरूका बारेमा महाकाली सिँचाइ व्यवस्थापन कार्यालयको ध्यानाकर्षण होस् र विकास निर्माण कार्य एकदमै पारदर्शी हुनुपर्छ, दीर्घकालीन टिकाउ हुनुपर्छ। त्यहाँभित्र हिनामिना, बेथिति, बेरुजु हरेक प्रकारका गलत कामहरूलाई अन्त्य गर्नका लागि आज प्रत्येक ठाउँबाट जुन ठाउँमा तपाईँ हाम्रो गाउँमा विकास निर्माण कामहरू भइरहेका छन् त्यहाँ तपाईँ हामी नै सचेत बनेनौँ। समय छँदै हामीले चाहिँ ढकढकाएनौँ। समय छँदै हामीले त्यहाँ उपभोक्ता समितिमा बसेका मान्छेहरू हुन् या ठेकेदारहरू हुन्, तिनीहरूलाई हामीले समयमै सचेत गराएनौँ र हाम्रा कुनै पनि कामहरू दीर्घकालीन टिकाउ हुँदैनन्। हामी आज विकास निर्माण गर्छौँ, अर्को वर्ष त्यो भत्किन्छ, अर्को वर्ष हामीले अरू विकास निर्माण कामहरूमा प्रयोग गर्न पाउँदैनौँ। त्यही पुनर्संरचना गर्नमा हाम्रो बजेट खर्चिने हुन्छ। नेपाल र नेपालीको दुर्दशा अहिलेसम्मको यही हो। त्यसकारण यी समस्याहरू समाधान गर्नका लागि तपाईँ हामी आफ्नो गाउँठाउँबाट एकजुट भएर उठौँ, एकजुट भएर सचेत ढङ्गले सबैलाई खबरदारी गरौँ भन्दै आजको कार्यक्रम जनचासोलाई यतिन्जेलसम्म यहाँहरूले हाम्रो कार्यक्रमलाई जहाँ जुन ठाउँबाट हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सबैलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु। र साथसाथै यहाँहरूले हामीलाई हाम्रो युट्युब च्यानल रेडियो स्टार टिभी, हाम्रो फेसबुक पेज FM रेडियो स्टार 95.3 मेगाहर्ज र हाम्रो अनलाइन www.fmradiostar.com.np का साथसाथै नेपालभित्र सुदूर र मध्यपश्चिममा FM रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत आगामी दिनमा समेत हेर्दै र सुन्दै गर्नुहोला भन्दै आजको कार्यक्रम जनचासोबाट वसन्त जैसी बिदा हुने अनुमति चाहन्छु। नमस्कार।